कपनकी नीरा पाण्डेको हत्या प्रकरणका आरोपित सार्वजनिक लुटपाटको उद्देश्यले हत्या गरेको खुलासा। भाडा किन्ने बहानामा पसलमा पसेका थिए आरोपी, दोस्रो पटक पुगेर गरेका थिए हत्या। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि सरकारमा आउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। रवि लामिछानेले दिएनन् ग्रिन सिग्नल। आफूमाथि निरन्तर आक्रमणको प्रयास भए पनि सरकार मुखदर्शक बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गुनासो। आफूमाथिको आक्रमणमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारको पनि संलग्नता रहेको ओलीको आरोप। 63 सालसम्म तपाईँ पनि फटाहा, मूर्ख र अज्ञानी हुनुहुन्थ्यो भन्दै राजतन्त्र बारे एमाले अध्यक्ष ओलीको टिप्पणीप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रश्न। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्ख र हेरकै अवस्थामा रहेको महानायक राजेश हमालको भनाई। कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता, कांग्रेस नेता चन्द्र भण्डारी पनि स्वदेश फिर्ता। भौतिक मन्त्रालयको बजेट 54 अर्बले कटौती भएको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको भनाई। कृषि क्षेत्रलाई प्रधानमन्त्रीले चासो नदिएको कृषि मन्त्री बेदुराम भुसालको गुनासो। आयुर्वेदको प्रवर्धन र विस्तार गर्न आवश्यक रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिप्पणी। आयुर्वेदलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। संघीय शिक्षा ऐनले पनि शिक्षाको उद्देश्य स्पष्ट बनाउन नसक्ने कांग्रेस नेता प्रदीप पौडेलको धारणा। महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। माग पूरा नभए देशभर आन्दोलन गर्ने महावीर पुनको आन्दोलनमा पुगेका समर्थकहरूको चेतावनी। महावीर पुनका माग तत्काल सम्बोधन हुनुपर्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। थुनिएको अरुण नदीको पानी पहिरोकै माथिबाट बग्न थाल्यो, अवस्था सामान्य रहेको जानकारी। वैशाख दोस्रो सातासम्म देशभरका विद्यार्थीहरूले पाठ्य पुस्तक प्राप्त गरिसकेको शिक्षा मन्त्रालयको भनाई। शहरी सौन्दर्यको नाममा अन्धाधुन्ध तार नकाट्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहलाई परिपत्र। बैतडीको पाटनमा सडक निर्माणका लागि थुपारेको गिटीमा मानिसको टाउको भेटियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 60 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 328 जना सक्रिय संक्रमित। वीर अस्पतालको पर्खाल भत्कँदा 4 जना घाइते। नेपाल राष्ट्र बैंकले अमेरिकी डलर सटहीको सीमा बढायो। अब अमेरिकी डलर कतिसम्म साट्न पाइन्छ यसको बारेमा पुरै जानकारी। शेयर बजार 19 अङ्कले घट्यो, 1870.65 बिन्दुमा नेप्से परिसूचक। ठुलो हिमपात र वर्षाका कारण 4 धाम हिँडेका तीर्थयात्री भारतको श्रीनगरमा रोकिए। सुडानमा फेरि भीषण युद्ध, अन्न पानीको अभावमा जनजीवन अस्तव्यस्त। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङको खराब लय कायमै। जाउला खेल र सङ्कटा क्लबको खेल बराबरीमा रोकियो। पानी परेर खेल रद्द भएसँगै ओमान एसिसी मर्जिङ टिम्स एसिया कपमा छनौट। चर्चित मोबाइल गेम पबजी र नेपालको इन्टरनेट सेवा प्रदायक वर्ल्ड बीच सम्झौता। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउने 5 उपायको बारेमा केही टिप्सहरू प्रस्तुत गर्नेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 18 गते सोमबार, स्पेस सम्वत सन् 2023 मई 1 तारिक। आज वैशाख शुक्ल एकादशी, मोहिनी एकादशी व्रत। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि रहेको छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमिकहरूलाई मई 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसको धेरै धेरै शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर सम्पूर्ण समाचार छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा
बाहिर हुनुहुन्छ अनि दैनिक रूपमा हेर्नुहुन्छ कि आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। कपनकी निरा पाण्डेको हत्या प्रकरणमा आरोपी सार्वजनिक भएको र लुटपाटको उद्देश्यले हत्या भएको प्रसङ्गबाट। काठमाडौँको कपनमा दिउँसो पसलमा पसेर निरा पाण्डे आचार्यको हत्या गरेको आरोपमा प्रहरीले झापाको धुलाबारीका विनोद विकला पक्राउ गरी सार्वजनिक गरेको छ। शनिबार बेलुका झापाबाट पक्राउ परेका विकला निरा हत्या प्रकरणमा गठित प्रहरीको उच्चस्तरीय अनुसन्धान समितिले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। निरा पाण्डेको हत्या चोरी गर्ने उद्देश्यले गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको पत्रकार सम्मेलनमा एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। विकलले हत्यापछि चोरी गरेका सुनका गहना बिक्री गरेको देखिएको र हत्याका बेलामा लगाएका कपडा, झोला र जुत्ता लगायत सामग्रीहरू भेटिएको एसएसपी आचार्यले बताउनुभयो। भाँडा किन्ने बहानामा पसलमा छिरेका विकले भाँडा देखाउने क्रममा निरा पाण्डेलाई पछाडिबाट छुरा प्रहार गरी हत्या गरेर उहाँले लगाएको सुनका गरगहना र पसलमा भएको नगद लिएर त्यहाँबाट भागेको खुलेको पनि आचार्यको भनाइ छ। सरस्वती नगरमा भाँडा पसल सञ्चालन गरिरहनु भएकी पाण्डेको गएको वैशाख 7 गते दिउँसो हत्या भएको थियो। निरा हत्या प्रकरण बारे संसद सहित सबैतिर विरोध भएपछि प्रहरीले वैशाख 15 गते एआइजी किरण वज्राचार्यको नेतृत्वमा केन्द्रीय अनुसन्धान ब्युरो, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ जिल्ला प्रहरी समेत सम्मिलित 8 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। समितिको सक्रियतामा विक पक्राउ परेका हुन्। दर्शक महानुभाव, खास गरी एउटा पसलमा भाँडा पसल सञ्चालन गरेर बसिरहेकी एकजना महिलाले लगाएको घाँटीको सिक्री देख्दाखेरि उनी कुनै पनि षड्यन्त्र र अथवा कुनै पनि योजनाबद्ध रूपमा गएका थिएनन्। भाँडा पसलमा लुटपाट गर्न जाँदाखेरि सिक्री लगाएका र आफ्नो ऋण तिर्नका लागि उक्त सिक्री चोर्ने जुन मनसाय अथवा लुट्ने मनसाय उनले बनाए र केही समय उनी त्यो पसलबाट बाहिर निस्किएर 10-15 मिनट पछाडि फेरि गएर उनलाई चाहिँ पसलमै रहेको चक्कुले हानेर चाहिँ हत्या गरी सिक्री लए र पसलको काउन्टरमा रहेको केही रकम लिएर भागेका छन्। यसरी जोसुकै पनि पसलमा एउटा व्यवसाय गरेर बस्ने व्यक्तिहरू एउटा सामान्य सिक्री लगाएर बस्न सक्ने अवस्था देशमा छैन। यस्तो खालको आतंकित अवस्था सृजना भएको छ। यो समाचार आइसके पछाडि नेपाल सरकार, नेपाल प्रहरी के गरिरहेको छ? नेपाल प्रहरीले थप सक्रियता अगाडि बढाउनु पर्नेछ। सुरक्षा प्रत्याभूतिका लागि नागरिकहरूलाई सुरक्षा दिनुपर्ने अवस्था सृजना भएको छ। तपाईँ यो घटना आइसके पछाडि, बाहिर आइसके पछाडि र जुन आरोपित पक्राउ परेका छन् र उनले दिएको बयानमा जुन पत्रकार सम्मेलनमा प्रहरीले बताएको छ, यसपछि तपाईँलाई कस्तो लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सरस्वती नगर की जुन निरा आचार्यको हत्यामा झापाका विनोद विक एक्लै जिम्मेवार रहेको पनि प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा प्रहरीले अहिलेसम्मको अनुसन्धानबारे जानकारी गराएको थियो। प्रहरीका अनुसार झापामा बाउन्सरको रूपमा उनी विश्वकर्माले काम गर्दै आएका थिए। घटनाको 1 हप्ता जति अगाडि उनी काठमाडौँ आएका थिए र लोकन्थलीमा आफ्नो साथीको घरमा बसेका थिए। घटनाको दिन उनी लोकन्थलीबाट 7 बजे बस चढेर केएल टावर पुगेको र त्यहाँबाट निरा आचार्यको पसलमा पुगेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी दिनेश आचार्यको भनाइ छ। आचार्यका अनुसार सुरुमा पसलमा गएर उनले भाँडाको मोलमोलाई गरे। केही भाँडाहरू रोजिसकेपछि पैसा निकालेर ल्याउने बहानामा उनी पसलबाट निस्किए र पसलबाट निस्किएर 10-15 मिनट पछि दिउँसो 2:44 उनी फेरि फर्किएर त्यहाँ पुगेर आक्रमण गरे। विश्वकर्माले पसलमै रहेको चक्कुले प्रहार गरेको बताइएको छ। उनले कुनै हतियार लगेका थिएनन्। हत्यापछि उनी त्यही लुगा फेरेर निस्किएर टेम्पो चढेर भागेको प्रहरीले जनाएको छ। आचार्यका अनुसार विश्वकर्माले निरुले लगाएको करिब 1 तोलाको सिक्रीका साथै पसलको ड्रयरमा रहेको 1100-1200 रुपैयाँ लुटेका थिए। लुटेको सिक्री उनले सुन पसलमा बेच्न भ्याइसकेका थिए। प्रहरी उक्त सिक्री पनि फेला पार्न सफल भएको छ। विश्वकर्माले अपराध स्वीकार गरिसकेको आचार्यले बताउनुभयो। आफू ऋणमा रहेकाले पैसाकै लागि लुटपाट गरेको विश्वकर्माले बयान दिएका छन्। उनको घरमा श्रीमती हुँदाहुँदै अन्यत्र अफियर रहेको पनि खुलासा भएको छ। मृतक र उनको परिवारसँग विश्वकर्माको कुनै पनि सम्बन्ध र चिन्जान देखिएको छैन। उनी झापाबाट हत्याकै नियतले भने नआएको एसएसपी आचार्यले बताउनुभयो। हत्यामा लुटपाट भन्दा अर्को कुनै पनि उद्देश्य नभेटिएको पनि उहाँको भनाइ छ। दर्शक महानुभाव, अघि नै पनि मैले भने कुनै पनि उद्देश्य बिना एउटा पसलमा गएर त्यहाँको परिदृश्य देखिसके पछाडि जुन खालको स्थिति आएको छ, यसले धेरै व्यवसायीहरू र बाटोमै हिँड्दै गर्दाखेरि पनि जोसुकैलाई पनि अलिकति असुरक्षित महसुस भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा सहभागी हुन प्रस्ताव गर्नु भएको छ। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भेटमा प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नु भएको हो। स्रोतका अनुसार प्रचण्डले राष्ट्रपाले अगाडि सार्ने शर्तहरू आफूलाई मन्जुर हुने संकेत गर्नुभयो। तर लामिछानेले भने प्रचण्डको प्रस्तावलाई स्वीकार नगरेको स्रोतको भनाइ छ। उहाँले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सक्ने बताउनुभयो। हामी
हामी अहिले सरकारमा जाने मनस्थितिमा छैनौँ, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन सक्छौँ उहाँले भन्नुभएको छ। भेटमा रविले आफ्नो पार्टीले नीति तथा कार्यक्रममा समावेश गराएको भ्रष्टाचारको फाइल खोल्ने एजेन्डा अहिले हटाइएको प्रति तीव्र असन्तुष्टि जनाउनु भयो। भ्रष्टाचारलाई कारबाही गर्ने विषयमा नरम नीति लिने सरकारमा हामी कसरी सहभागी हुन सक्छौँ उहाँले प्रश्न गर्नुभएको छ। प्रधानमन्त्रीले भने जसरी पनि रासोपा सरकारमा आउनुपर्ने भन्दै नीति तथा कार्यक्रम पनि आफू सच्याउन तयार रहेको घुमाउरो सङ्केत गरेको बताइएको छ। तर रविले भने पार्टी प्रतिपक्षमै बस्ने प्रधानमन्त्रीलाई बताउनुभयो। रासोपाको आज केन्द्रीय समिति र संसदीय दलको छुट्टा छुट्टै बैठक बस्दैछ। स्रोतका अनुसार आजको बैठकले सरकारबाट समर्थन फिर्ता झिक्ने विषयमा पनि निर्णय लिने छैन, तर सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने मनस्थिति नेतृत्वले बनाइसकेको बुझिएको छ। भेटमा प्रधानमन्त्रीले उपचुनावमा भारी मतका साथ विजयी भएकोमा लामिछानेलाई बधाई दिनुभयो। उहाँले सबै दलहरू मिलेर देशको सङ्कट निवारण गर्नुपर्नेमा जोड दिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। दर्शक महानुभाव, जसरी पनि रवि लामिछाने र रासोपालाई सरकारमा ल्याएर सत्ता टिकाउने प्रचण्डको जुन खालको सङ्केत छ र रवि लामिछानेले प्रतिपक्षमा बस्ने बताइरहनु भएको छ, यो परिप्रेक्ष्यमा अथवा यो परिस्थितिमा रवि लामिछाने अथवा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु ठिक छ अथवा प्रतिपक्षमै बसेर खबरदारी गर्न अहिलेको अवस्थामा ठिक छ? तपाईँलाई के लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि निरन्तर आक्रमणको प्रयास भए पनि सरकार मुखदर्शक बनेको गुनासो गर्नुभयो। पार्टी निकट अखिल नेपाल किसान महासङ्घले आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पूर्वका विभिन्न जिल्लाहरूमा आफूमाथिको आक्रमण प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवारको संलग्नता रहेको जिकिर गर्दै त्यस्ता उदण्ड अराजनीतिक खालको गतिविधिलाई नियन्त्रण गर्नुको साटो सत्तारूढ दलकै कार्यकर्ताहरूले ढुङ्गामुढा गरेको पनि बताउनुभयो। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, कहीँ ढुङ्गा हान्ने, कहीँ भिडन्त गर्न आउने, तर सरकारले त्यस्ता गतिविधिलाई नियन्त्रण नगरेको उहाँको भनाइ छ। ओलीले हरेक ठाउँमा 20 जना जति उही समूहका मानिसहरूले आफूमाथि आक्रमणको प्रयास गरे पनि त्यसलाई नियन्त्रण गर्न सरकारले नचाहेको आरोप लगाउनुभयो। उहाँले वर्तमान गठबन्धन सरकारले मुखले जेसुकै भने पनि आफूमाथिको आक्रमणलाई नियन्त्रण नगरेको भन्दै आपत्ति जनाउनुभयो। आफूहरूमाथि गाली बेइज्जती अश्लील शब्दको वर्षा गर्दा पनि ती अराजक समूहलाई नियन्त्रण गर्न प्रहरीलाई माथिबाट आदेश नगएको पनि ओलीले बताउनुभयो। ओलीले पूर्व राज परिवारमाथि अर्को गम्भीर आक्षेप पनि लगाउनु भएको छ। आफूमाथि केही दिन अघि भएको आक्रमण प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारको समेत हात रहेको उहाँले दाबी गर्नुभयो। त्यस अवसरमा ओलीले फटामा मूर्ख र बुद्धि नभएकाहरूले मात्र राजतन्त्र मान्ने टिप्पणी गर्नुभयो। स्वार्थी तत्त्व र बिकाउ मालहरू अपराध कर्ममा लागेकाहरूले मात्रै राजतन्त्रलाई मान्ने उहाँको आरोप छ। अध्यक्ष ओलीले महाकाली सन्धि आफूले सच्याएको दाबी समेत गर्नुभयो। बाँध बाँध्नका लागि भारतलाई जमिन दिने गरी तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भारतसँग गरेको सहमतिलाई खारेज गरेर आफूले बाँध बाँध्न मात्रै जमिन दिने गरी सुसन्धिलाई सच्याइएको ओलीको तर्क छ। उहाँले महाकाली सन्धि आफूले सच्याएपछि त्यसबाट अनेक फाइदा भइरहेको पुरानै अडान दोहोर्याउनु भयो। उहाँले महाकाली सन्धिलाई सच्याउने काम आफूहरूले प्रतिपक्षमा रहेर गरेको तथ्य अहिले नबुझ्नेहरूले पछि बुझ्दै जाने पनि बताउनु भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले आपत्ति जनाएको छ। ओलीले पार्टी निकट किसान महासङ्घको कार्यक्रममा राज संस्था मान्ने स्वार्थी फटाहा र बुद्धि नभएको हुने टिप्पणी गर्नुभएको थियो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले ओलीको अभिव्यक्तिले राज संस्था पक्षधर ठूलो पङ्क्तिको आस्था र भावनामा चोट पुगेको भन्दै आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, राज संस्था मान्नेहरू फटाहा, मूर्ख र अज्ञानी हुन्छन् भन्ने उहाँको अभिव्यक्ति असहिष्णु र विद्वेषपूर्ण रहेको छ उहाँको भनाइ छ। आफ्नो अभिव्यक्ति फिर्ता लिन उहाँले अनुरोध गर्नुभयो। उहाँले ओलीलाई 2063 सालसम्म तपाईहरू पनि फटाहा, मूर्ख र अज्ञानी हुनुहुन्थ्यो भन्दै प्रश्न समेत गर्नुभएको छ। अभिनेता राजेश हमालले सक्रिय राजनीतिमा लाग्ने विषय पर्ख र हेरमै रहेको बताउनु भएको छ। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उहाँले अहिले चुनाव जितेर आएका व्यक्तिलाई पनि यही कुरा लागू हुने बताउनुभयो। यदि अहिलेको राजनीति जुन हिसाबले चल्नुपर्ने हो त्यसरी ठिक ढङ्गले चलेन भने म राजनीतिमा आउन सक्छु उहाँले भन्नुभयो। आफूलाई हालैको चुनावमा उम्मेदवार बन्न दलहरूले प्रस्ताव राखेको खुलाउँदै हमालले अहिले उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई पनि पर्ख र हेरको रूपमा आफूले लिएको बताउनुभयो। उहाँले राजसभा सभापति रवि लामिछानेलाई जनताको चाहनाअनुसार चल्न पनि सुझाव दिनुभयो। डेलिभरी हुने जनअपेक्षाका कारण नयाँ दल उदाएको हमालको तर्क छ। हमालले कलाकारको रूपमा जनताले राजेश हमाललाई हेर्न आएको भ्रममा
आफू नरहेको समेत बताउनुभयो। राजनीतिज्ञ र कलाकार हरेक समय सान्दर्भिक हुनुपर्ने उहाँले बताउनुभयो। हरेक कालखण्डमा नयाँ दल आउने र जाने भइरहेको उदाहरण प्रस्तुत गर्दै उहाँले समय सापेक्ष रूपमा सान्दर्भिक हुने मात्र टिक्ने समेत बताउनुभयो। उहाँले कुनै पनि दलमा आबद्ध नभई स्वतन्त्र रूपमा समेत राजनीति गर्ने बताउनु भएको छ। पछिल्लो स्थानीय निकायको चुनावमा हमालले आगामी 5 वर्षमा आफू सक्रिय राजनीतिमा लाग्न सक्ने सङ्केत पनि गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषि उत्पादन र रोजगारी सृजनालाई केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा किसान संगठनका प्रतिनिधिहरूसँगको संयुक्त भेटमा प्रधानमन्त्री प्रचण्डले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर मात्र समृद्धिको लक्ष्य हासिल हुने भएकाले सरकारले त्यही अनुसार तयारी गरिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलन किसान आन्दोलनको जगमा उभिएको बताउनु भएको छ। प्रचण्डले आफूले सरकारको नेतृत्व गरेको 4 महिनामा निकै राम्रा काम भएको पनि दाबी गर्नुभयो। लघुवित्त र सहकारीलाई श्रम र उत्पादनमा केन्द्रित गर्नुपर्नेमा उहाँको जोड रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्समा उपचार गराएर स्वदेश फर्कनु भएको छ। राष्ट्रपति पौडेलको विभिन्न परीक्षण र उपचार पश्चात हाल स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि अस्पतालबाट डिस्चार्ज भई गैरातीको नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किनु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। गत वैशाख 6 गते भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भर्ना गरिएको थियो। उहाँलाई बुधबार बिहान श्री एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर नीरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकको टोली संलग्न रहेका थिए। यसैबीच नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी उपचारपछि स्वदेश फर्कनु भएको छ। गत फागुन 3 गते बुद्धनगर स्थित आफ्नै निवासमा ग्यास लिक हुँदा आगलागीमा परि गम्भीर घाइते हुनुभएका भण्डारी झण्डै 3 महिनाको स्वास्थ्य उपचारपछि आइतबार स्वदेश फर्कनु भएको हो। उहाँ नेपाल वायु सेवा निगमको विमान मार्फत नेपाल फर्कनु भएको हो। नेपाली कांग्रेसका नेता समेत रहनुभएका प्रतिनिधि सभा सदस्य भण्डारी झण्डै 3 महिनादेखि भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचाररत रहनु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी आर्थिक वर्षमा भौतिक मन्त्रालयको बजेट सबैभन्दा धेरै कटौती भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पेशागत महासंघ नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षमा मन्त्रालयको बजेट 54 अर्ब कटौती भएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा 163 अर्ब बजेट रहेको भए पनि आगामी आर्थिक वर्षका लागि 113 अर्ब बजेटको सिलिङ दिइएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट गरिबका लागि खानेकुरा जस्तो बनेको बताउनुभयो। उहाँले राजस्व सङ्कलन कम भइरहेको र अर्थतन्त्रका सूचाङ्कहरू पनि खराब रहेको उल्लेख गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले कृषि क्षेत्रलाई प्रधानमन्त्रीले चासो नदिएको गुनासो गर्नुभएको छ। काठमाडौँमा पेशागत महासंघ नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा कृषि मन्त्रालयको बजेट पनि कटौती गरेको भन्दै असन्तुष्टि जनाउनु भयो। उहाँले कृषि मन्त्रालयको बजेट कटौती नगर्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरे पनि अर्थतन्त्र सङ्कटमा रहेको भन्दै आवश्यक चासो नदिएको आरोप लगाउनु भएको हो। उहाँले कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भए पनि कृषि क्षेत्रमा लगानी गर्न सरकारले कन्जुसाइ गरिरहेको बताउनु भयो। उहाँले कृषि क्षेत्रको विकासका लागि सिंचाइको व्यवस्था र बाँझो जमिनको उपयोगलाई बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बारिनले आयुर्वेद देशलाई चिनाउन सक्ने एउटा माध्यम भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय आयुर्वेद अचिभमेन्ट अवार्ड समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयुर्वेदका लागि सरकारी स्तरबाट धेरै काम गर्न बाँकी रहेको बताउनु भयो। उहाँले आयुर्वेद विस्तार हुँदै पर्नेमा झनै शिथिल बन्दै गएको बताउनु भएको छ। उहाँले पहिला नेपालमा विदेशी पर्यटकहरू योगा आयुर्वेदका लागि आउने गरेको तर पछिल्लो समय खस्कँदै गएको उल्लेख गर्नुभयो। उहाँले आयुर्वेदको प्रवर्धनका लागि सरकारले धेरै काम गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। यसैबीच कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले आयुर्वेदलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। देशको आर्थिक क्षेत्रमा समेत टेवा पुर्याउन आयुर्वेदलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय आयुर्वेद अचिभमेन्ट अवार्ड समारोहलाई सम्बोधन गर्दै कार्यवाहक राष्ट्रपति यादवले आयुर्वेदको समय अनुकूल स्वास्थ्य नीति एवं कार्यक्रम तर्जुमा गर्न र स्वास्थ्य बीमामा आयुर्वेद सेवालाई समावेश गर्ने कार्यमा लाग्न पनि सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभयो। उहाँले आयुर्वेद चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको वृत्ति विकास
अवसर सृजना गर्न सम्बद्ध सबै लाग्ने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यवाहक राष्ट्रपति यादवले नेपालमा आधाभन्दा बढी आयुर्वेद औषधि आयात गर्नुपर्ने अवस्था रहनु विडम्बनापूर्ण रहेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्नका लागि स्थानीय जडीबुटी एवं स्रोत साधनको अधिकतम प्रयोग हुने गरी लगानी र उत्पादनमा वृद्धि गर्न जरुरी रहेको बताउनुभयो। दर्शक महानुभाव, आयुर्वेदमा लगानी बढाउनुपर्छ र यसले पर्यटक समेत तान्न सक्छ भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई र उपराष्ट्रपति रामसाय प्रसाद यादवको भनाई तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेपालमा शिक्षाको उद्देश्य स्पष्ट नरहेको बताउनु भएको छ। उच्च शिक्षा र वैदेशिक शिक्षाको अवस्थाबारे गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सरकारले शिक्षाको स्पष्ट उद्देश्य तय गर्न अझै पनि नसकेको उल्लेख गर्नुभयो। उहाँले संघीय शिक्षा ऐन नआउँदा धेरै प्रश्न खेपिरहेको उल्लेख गर्दै संघीय शिक्षा ऐनले पनि शिक्षाको उद्देश्यलाई स्पष्ट पार्न नसक्ने उहाँको दाबी छ। उहाँले शिक्षाको सैद्धान्तिक उद्देश्य के हो भन्ने बारेमा संघीय शिक्षा ऐनले स्पष्ट पार्न नसक्ने बताउनुभयो। उहाँले निजी क्षेत्रमा राम्रो शिक्षा प्रदान हुन्छ भन्ने कुरा पछिल्लो समय खस्कँदै गएको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनको आन्दोलनलाई ऐक्यबद्धता जनाउन माइतीघर पुग्नुभएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहनुभएका खनालले यस्तो बताउनु भएको हो। उहाँले महावीर पुनका मागहरू गठबन्धनको बैठकमा एजेन्डा बन्नुपर्ने र टुङ्गो लगाउनुपर्ने बताउनुभयो। उहाँले देशका वैज्ञानिकहरूलाई 1 घण्टा पनि आन्दोलनमा उत्रनु नपर्ने परिस्थिति सरकारले निर्माण गर्न आवश्यक रहेको औल्याउनुभयो। उहाँले आफू अहिले भुइँ मान्छे रहेको भन्दै आफूले पुनको आन्दोलनमा पूर्ण ऐक्यबद्धता जनाएको बताउनुभयो। उहाँले महावीर पुनका मागहरू प्रधानमन्त्री एक्लैले समाधान गर्न सक्ने भन्दै प्रधानमन्त्रीले पहल कदमी लिन आग्रह गर्नुभयो। उहाँले देशमा वैज्ञानिक आविष्कारका कुरा र नवप्रवर्तनका कुरालाई अगाडि बढाउनु पर्ने आवश्यकता रहेको पनि बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा आविष्कारको क्षेत्रमा सरकारले सक्ने जति बजेट छुट्याएर अगाडि बढ्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको मागमा ऐक्यबद्धता जनाउने राजनीतिक पार्टी र संस्थाहरू बन्न थालेका छन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै विशाख 15 गतेबाट काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनमा उत्रनु भएका पुनको मागलाई समर्थन गर्नेहरूको संख्या बढ्दै गएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायत अन्य पार्टी र विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँको मागमा ऐक्यबद्धता जनाएका छन्। संस्था र पार्टी मात्र नभई व्यक्तिहरूले पनि पुनको मागमा समर्थन जनाएका छन्। कानुन व्यवस्थादेखि मोर्चाहरूले समेत उहाँको मागको समर्थन गरेका छन्। कानुन व्यवस्थायीहरूको तर्फबाट ऐक्यबद्धता जनाउन माइतीघर पुग्नुभएका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले मुलुक राजनीतिले मात्र नचल्ने बताउनुभयो। उहाँले उद्योग धन्दा, कल कारखाना र नवप्रवर्तनले नै मुलुकको विकास हुने भन्दै आविष्कारको क्षेत्रमा सरकारले लगानी गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सत्ता गठबन्धन परिवर्तन गर्ने र 2 महिनामा सरकार परिवर्तन गरेर मात्रै देशको विकास सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले महावीर पुनको सामाजिक आन्दोलनलाई अनदेखा गरिए देशभर झनै विद्रोह चर्किने चेतावनी दिनुभयो। त्यस्तै पुनको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले वर्तमान सरकारले विकासको लहर देख्न नसकेको बताउनुभयो। उहाँले नेपालीहरूले उत्पादन गरेका सामग्रीहरूको सरकारले प्रोत्साहन गर्न नसकेको पनि आरोप लगाउनुभयो। उहाँले महावीर पुनको आन्दोलनलाई आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। यस्तै पुनको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका अर्का एक व्यक्तिले पनि पुनको माग जायज रहेको बताउनु भएको छ। सँगसँगै पुनको मागको समर्थन गर्दै र उहाँको आन्दोलनलाई समर्थन गर्दै पोखरा लगायतका विभिन्न ठाउँमा पनि यस्तै खालका आन्दोलन र कार्यक्रमहरू भएका छन्। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनको माग राज्यले तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेपाल विद्यालय कर्मचारी परिषदले ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले गैर नाफामूलक संस्था बनाई निजी क्षेत्रबाट नेपालमा आविष्कार गर्ने कुरालाई अग्रणी संस्थाको रूपमा विकास गर्ने व्यक्तिको माग सरकारले तत्काल संवादबाट समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यले सम्मान गर्नुपर्ने व्यक्तित्व सडकमा उभिनु सुन्दर पक्ष नरहेको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल महावीर पुनसँग संवाद गरी माग सम्बोधन गर्न आग्रह गर्नुभयो। महामन्त्री शर्माले आविष्कार र नवप्रवर्तनमा जोड दिने कुरा राज्य प्रणाली कस्तो बन्ने भन्नेसँग जोडिएको भन्दै कस्तो प्रकारको समाज बनाएर जाने हो त्यसमा ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। सुक्खा पहिरोले थुनिएको अरुण नदीको पानी बग्न थालेको छ। निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत निर्माण स्थल शङ्खुवासभाको फाक्सिङदामा सुक्खा पहिरो खसेर नदी थुनिएको थियो। शङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीका अनुसार अरुण थुनिएको ठाउँमा पानी केही मात्रामा जमेको र पहिरोकै माथिबाट पानी बग्न थालेको उल्लेख छ। पानी बग्न थालेकाले जोखिम नरहेको र अवस्था सामान्य रहेको पनि उहाँले बताउनुभयो। पहिरोका कारण अरुण तेस्रोको ड्याम साइटको काम भने रोकिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष देशभरका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जनाएको छ। मन्त्रालयमा पत्रकार सम्मेलन गरेर शैक्षिक सत्र 2080 का लागि 77 वटै जिल्लाका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जानकारी गराइएको हो। वैशाख दोस्रो हप्तासम्म आइपुग्दा देशभरका सबै विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरिसकेको मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले बताउनुभयो। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6 देखि 10 को लागि 1,55,00,000 थान र निजी क्षेत्रका मुद्रण संस्थानहरूबाट कक्षा 1 देखि 5 का लागि 1,18,00,000 थान पाठ्यपुस्तक छपाई गरी 77 वटै जिल्लाका सूचीकृत 1,267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण भइरहेको उहाँले बताउनुभयो। उहाँले पाठ्यपुस्तक नपुगेको ठाउँमा सम्पर्क भएको मितिले 2 दिनभित्र सबैभन्दा नजिकको विक्रेता तथा पुस्तक पसल मार्फत पाठ्यपुस्तक उपलब्ध हुने व्यवस्था मिलाइएको पनि बताउनुभयो। उहाँले समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ 2080 साल वैशाख 2 गतेदेखि देशभरका विद्यालयहरूमा विद्यार्थी भर्ना अभियान पनि जारी रहेको उल्लेख गर्नुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै प्रवक्ता शर्माले काठमाडौँ महानगरपालिकाले विद्यालयको नामाकरणको सम्बन्धमा गरेको पछिल्लो निर्णय महानगरपालिकाको अधिकारको विषय भएको बताउनुभयो। उहाँले स्थानीय तहले विद्यालयको नाम परिवर्तन गर्न, विद्यालय गाभ्न, स्थानान्तरण गर्न र आवश्यक परेमा बन्द गर्न पनि सक्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका स्थानीय तहहरूलाई दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले जडान गरेको केबल नेटवर्कका तारहरू अन्धाधुन्ध नकाट्न परिपत्र गरेको छ। स्थानीय तहहरूले शहरी सौन्दर्यकरणका लागि भनेर केबल नेटवर्क एवं इन्टरनेट तार अन्धाधुन्ध काट्न थालेको भन्दै नेपाल टेलिकमले समन्वय गरी दिन सूचना तथा सञ्चार प्रविधि मन्त्रालय मार्फत पत्राचार गरी सहयोग मागेको थियो। टेलिकमको सोही पत्र अनुसार सञ्चार मन्त्रालयले संघीय मामिला मन्त्रालयलाई स्थानीय तहसँग समन्वय गरी समस्या समाधान गर्न भनेको थियो। स्थानीय तहले काटेको केबल नेटवर्क पुनर्स्थापना गर्न ठूलो परिमाणमा केबलहरू विदेशबाट आयात गर्नुपर्ने भएकाले सेवा नियमित गर्न बढी समय र खर्च लाग्ने पत्रमा भनिएको छ। टेलिकमको पत्रमा शहरी सौन्दर्यका कार्यहरू गर्दा कम्पनीका स्थानीय कार्यालयहरूसँग समन्वय गर्न पनि भनिएको छ। बैतडीको पाटनमा सडक निर्माणका लागि ल्याइएको घिटीमा मान्छेको टाउको भेटिएको छ। पाटन नगरपालिका 6 स्थित पाटन तल्लो बजारमा सडक निर्माणका लागि ल्याइएको घिटीमा आइतबार दिउँसो मान्छेको टाउको भेटिएको जनाइएको छ। घिटीको थुप्रोबाट कुकुरले टाउको लग्दै गरेको अवस्थामा फेला परेको हो। सो ठाउँमा टाउकोमा कपाल समेत रहेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिनुभएको छ। टाउको भेटिएको स्थानलाई प्रहरीले सुरक्षित राखेको छ। टाउको भेटिएको भए पनि महिलाको हो कि पुरुषको हो कि भन्ने चिन्न नसकिने अवस्थामा रहेको छ। प्रहरी निरीक्षक चौधरीले भन्नुभयो। घिटी कुन ठाउँबाट ल्याइएको हो भन्ने खुल्न नसकेको र थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1473 नमुना मध्ये 272 जनाको पीसीआर परीक्षण गर्दा 22 जना र 1201 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 60 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 328 पुगेको छ भने संस्थागत आइसोलेसनमा 28 जना, आइसियुमा 9 जना र भेन्टिलेटरमा 1 जनाको उपचार भइरहेको छ। मन्त्रालयका अनुसार आइतबार मात्र 55 जना कोरोना संक्रमणबाट मुक्त भएर घर फर्किएका छन्। संक्रमण बढ्न सक्ने भन्दै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैलाई आग्रह पनि गरेको छ। आइतबार दिउँसो वीर अस्पतालको पुरानो घरको पर्खाल भत्कँदा 4 जना घाइते भएका छन्। वीर अस्पतालको मुख्य भवन पछाडिको पुरानो भवनको छतको पर्खाल भत्किएर बिरामी आफन्त कोरेर बसेको ठाउँमा खसेको जनाइएको छ। पर्खाललाई नछोपेको र घाम पानीले असर गरेर कमजोर बनेको पर्खाल पानी परेका कारण भत्किएको हुन सक्ने अस्पतालले जनाएको छ। छतको पर्खाल खसेर बिरामी आफन्त कोरेर बसेका अंशु चौधरी, धर्मेश्वर पन्थी, श्यामा देवी र रिना झा चौधरी घाइते हुनुभएको छ। घाइते सबैको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइते सबैको अवस्था सामान्य रहेको वीर अस्पताल प्रशासनले जनाएको छ। नेपाल राष्ट्र बैंकले अमेरिकी डलर सटैका लागि तोकिएको सीमा बढाएको छ। बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत परिपत्र 2079 मा संशोधन गर्दै राष्ट्र बैंकले इजाजत पाएका मनी एक्सचेन्जले नेपाली नागरिकसँग कारोबार गर्दा 5000 अमेरिकी डलर बराबरको सटै गर्न पाउने व्यवस्था गरेको हो। यसअघि 500 अमेरिकी डलर बराबर मात्र साट्न पाइन्थ्यो। तर भन्सार घोषणाको प्रमाणित नभएको तथा विदेशी इष्टमित्र र ग्राहकबाट उपहार टिप्सबाट प्राप्त हुने रकम भने बढीमा 500 डलरसम्म मात्र साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले एकीकृत परिपत्रमा संशोधन मार्फत विदेश पढ्न जाने विद्यार्थीका लागि दिइने सटै सुविधा सम्बन्धी व्यवस्था थप गरेको हो। त्यसै नेपालमा काम गरिरहेका विदेशीले सटै गरेर लैजान पाउने विदेशी मुद्रा सम्बन्धी व्यवस्थामा पनि संशोधन गरिएको जनाइएको छ।
शेयर बजार आइतबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आइतबार 19.11 अङ्कले घटेर 1870.65 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेर रातामै भएको छ। बजार घटेको दिन कारोबार रकम भने केही बढेको छ। आइतबार 271 वटा कम्पनीका 32,06,000 किता शेयर 95 करोड 43 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको हो। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 4 करोड 25 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आइतबार सबैभन्दा धेरै अपर सोलो हाइड्रो पावरको शेयर 4% धेरैले घटेको छ। समग्रमा बजार घटे पनि एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को शेयर 3% भन्दा धेरैले बढेको जनाइएको छ। ठुलो हिमपात र वर्षाका कारण चारधाम यात्रामा निस्किएका तीर्थयात्री श्रीनगरमा रोकिएका छन्। बद्रीनाथ र केदारनाथ धाममा ठुलो हिमपात भएको तथा समथर भूभागमा ठुलो वर्षा भएकाले तीर्थयात्रीलाई श्रीनगरमा नै रोकिएको प्रहरीले जनाएको छ। आवासका लागि अनलाइन बुकिङ गरेका यात्रीलाई रुद्रप्रयागसम्म जाने अनुमति दिएको तर बुकिङ नभएका यात्रीलाई श्रीनगरमा नै रोकिएको प्रहरीले जनाएको छ। श्रीनगरमा यात्रीका निम्ति पर्याप्त आवासको व्यवस्था गरिएको गढवाल प्रहरी प्रमुख रवि सैनीले बताएका छन्। मौसममा सुधार हुने बित्तिकै उनीहरूलाई गन्तव्यतर्फ प्रस्थानको अनुमति दिने उनले बताएका छन्। उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले शनिबार सबै तीर्थयात्रीलाई कोभिड-19 लगायत स्वास्थ्य सम्बन्धी सबै परीक्षण समयमै पूरा गर्न आह्वान गरेका थिए। राज्य सरकारले निर्धारण गरेका नियम पालना गर्न उनले सम्बद्ध सबैलाई आग्रह पनि गरेका छन्। सुडानको राजधानी खार्तुममा पुनः भीषण युद्ध सुरु भएको छ। युद्धग्रस्त क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित रूपमा बाहिर जाने वातावरण बनाउने उद्देश्यले गरिएको पछिल्लो युद्धविराम भङ्ग भएको छ। सुडानी सेनाले विपक्षी अर्धसैनिक बल आरएसएफलाई चारै दिशाबाट आक्रमण गरिरहेको बताएको छ। युद्धका कारण घरमै फँसेका हजारौं सुडानी अन्न पानीको अभावमा छटपटाइरहेका छन्। युद्धकै बीचमा जोखिम मोलेर विदेशी नागरिकलाई पनि सम्बन्धित देशका सरकारले सुरक्षित स्थानतर्फ लगिरहेका छन्। अस्थिरताको पर्याय बनेको उत्तरपूर्वी यो अफ्रिकी मुलुकमा सन् 2021 मा लामो समयदेखि शासन सत्ता सञ्चालन गरेका उमार अल बसिरलाई सत्ताच्युत गरेपछि बुहारन र डगालो बीचको शक्ति सङ्घर्षले लिएको उग्र रूपको परिणाम अहिले द्वन्द्वको प्रमुख कारण बनेको छ। सुडानमा नागरिक शासन कसरी पुनर्स्थापना गर्ने भन्नेमा उत्पन्न मतभेद नै यो भीषण युद्धको कारण बनेको छ। आरएसएफले देशका सम्भ्रान्त वर्ग विरुद्ध सीमान्तकृत समूहको प्रतिनिधित्व हुनुपर्ने माग गरेको छ भने आरएसएफका सेनालाई जातीय सफाई गरेको आरोप बुरहान समूहले लगाएको छ। आरएसएफलाई सेनामा समाहित गर्ने विषयमा सेना प्रमुख अब्दुल फताह अल बुरहान र आरएसएफ प्रमुख मोहम्मद हमदान डगालो बीचको मतभिन्नता निरूपण नहुँदा समस्या बल्झिएको विश्लेषकहरूले बताएका छन्। 15 दिन अघि सुरु भएको युद्धमा कम्तीमा 512 जनाको मृत्यु भएको तथा 4193 जना घाइते भएको सुडानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। यद्यपि युद्धमा परि ज्यान गुमाउने तथा घाइते हुनेको संख्या योभन्दा धेरै भएको भनिए ठानिएको छ। राष्ट्रसङ्घीय निकायले करिब 2 लाख सुडानी सुरक्षित स्थानको खोजीमा छिमेकी मुलुकतर्फ भागेको पनि बताएका छन्। काठमाडौँमा जारी शहीद स्मारक डिभिजन लिगमा 8 पटकको च्याम्पियन मनाङ मर्साङ्दी फुटबल क्लबको खराब लय 6औं खेलमा पनि कायमै रहेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको खेलमा यसै सिजन बढुवा भएको टोली चर्च बोइज युनाइटेडसँग 3-0 गोल अन्तरले पराजित भएसँगै यस सिजन मनाङको खराब लय कायमै रहेको हो। यससँगै मनाङले 6औं खेलमा पनि पराजय भोगेको छ। यससँगै जारी सिजन चर्च बोइजले 5औं जित निकाल्न सफल भएको छ। चर्च बोइजले 13 खेलमा 21 अङ्क जोडेको छ। मनाङ पहिलो पटक लगातार 6 खेलमा पराजित भएको हो। मनाङले 13 खेलमा 15 अङ्क जोडेको छ। यस्तै खराब मौसमका कारण शनिबार स्थगित भएको आर्मी र हिमालयन शेर्पाको खेल शनिबारकै नतिजा 1-1 मा टुङ्गिएको छ। यससँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। शनिबार स्थगित हुनु पूर्व नवयुग श्रेष्ठले पहिलो मिनेटमा गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए तर खेलको 55 मिनेटमा विश्वास श्रेष्ठले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। शनिबार रोकिएको हिमालयन र आर्मी बीचको बाँकी खेल आइतबार भएको हो। यस बराबरीसँगै हिमालयनले 13 खेलमा 14 अङ्क जोडेको छ। आर्मीले 13 खेलमा 20 अङ्क जोडेको जनाइएको छ। यस्तै एन्फा कम्प्लेक्समा सम्पन्न खेलबाट जावलाखेल र सङ्कटा क्लबले पनि 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खराब मौसमका कारण स्थगित पूर्व शनिबार लिएको 1 गोलको अग्रता जोगाउन नसक्दा जावलाखेलले अङ्क बाँड्नु परेको हो। फोडे फोफनाले 33औं मिनेटमा गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए तर आइतबार सम्पन्न बाँकी खेल अन्तर्गतको खेलमा सङ्कटाले बराबरी गोल गर्न सफल भयो। 51 मिनेटपछि खेलाइएको खेलको 73औं मिनेटमा निशान खड्काले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। शनिबार चासन मैदानमा भारी वर्षा र चट्याङका कारण सङ्कटा र जावलाखेल बीचको खेल स्थगित भएको थियो। यस बराबरीसँगै जावलाखेलले 13 खेलमा 24 अङ्क जोडेको छ। जावलाखेल शीर्ष स्थानमा कायम छ। सङ्कटा 13 खेलमा 16 अङ्क जोडेर 11औं स्थानमा रहेको जनाइएको छ।
एसिसी प्रिमियर कप क्रिकेटमा आइतबारको खेल पानी परेर रद्द भएपछि ओमान एसिसी इमर्जिङ टिम्स एसिया कपका लागि छनौट भएको छ। तेस्रो स्थानका लागि कुवेतसँगको खेल हुन नसकेपछि एक दिवसीय वरियताको आधारमा ओमान इमर्जिङ टिम्स एसिया कपमा पुगेको हो। कुवेतले जितका लागि दिएको 131 रनको सामान्य लक्ष्य पछ्याएको ओमानले 6 ओभरमा कुनै विकेट नगुमाई 41 रन बनाउँदा पानी परेर खेल रोकिएको थियो। एक दिवसीय वरियतामा ओमान 58औं स्थानमा छ। कुवेतले भने एक दिवसीय मान्यता पाएको छैन। नेपाल र युएईले यसअघि नै इमर्जिङ टिम्स एसिया कपमा स्थान बनाइसकेका छन्। आज नेपाल र युएई बीच फाइनल खेल हुनेछ। पानी परेर आज खेल हुन सकेन भने भोलि मंगलबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउने जनाइएको छ। चर्चित मोबाइल गेम पबजी र नेपालको इन्टरनेट सेवा प्रदायक ओर्लिङ बीच सम्झौता भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच सम्झौता भएको हो। नेपालमा मोबाइल गेमिङलाई अझ रोमाञ्चक बनाउने विशेष सुविधाहरू एवं विशेषताहरू प्रदान गर्न यो साझेदारी भएको कम्पनीले जनाएको छ। कम्पनीले नेपालको गेमिङ समुदायका लागि थप रोमाञ्चक अनुभवहरू प्राप्त हुने अपेक्षा यसबाट गर्न सकिने बताएको छ। नेपालमा मोबाइल गेमिङको आकर्षण बढ्दै गइरहेको अवस्थामा पबजी मोबाइलका नेपालभर 50 लाखभन्दा बढी सक्रिय मोबाइल गेमर छन्। कार्यक्रममा बोल्दै ओर्लिङका सिइओ केशव नेपालले गेमिङ क्षेत्रलाई राम्रो बनाउनका लागि सम्झौता भएको बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रहरूलाई म्यासेन्जरमा पठाइदिनुहोला। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता वयस्कको तुलनामा अलिक कमजोर हुन्छ। त्यसैले विभिन्न संक्रमण र फ्लूले बालबच्चालाई छिट्टै सताइहाल्छ। बच्चा धेरै बिरामी भइरहने भएकाले उनीहरूलाई कसरी स्वस्थ राख्ने भन्ने चिन्ता आफ्ना बुबा आमा अथवा भनौँ अभिभावकलाई भइ नै रहन्छ। बच्चालाई रोग लाग्नबाट बचाउन रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन जरुरी छ। बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउन अभिभावकले विभिन्न 5 कुरामा ध्यान दिनुपर्दछ। पहिलो हो पूर्ण खोप। बच्चा जन्मने बित्तिकै विभिन्न खालका संक्रमणबाट बचाउन सकियोस् भनेर खोप दिन सुरु गरिन्छ। जन्मेदेखि 15 महिनासम्म बच्चालाई सरकारले विभिन्न खालका खोप निशुल्क उपलब्ध गराउँछ। खोपको उद्देश्य बच्चामा प्रतिरक्षा प्रणाली बढाउनु हो। समयमै खोप दिएपछि उनीहरू सम्भावित रोगको जोखिमबाट बच्छन्। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउन सरकारले दिने सम्पूर्ण खोप चाहिँ लगाइदिनुपर्छ। त्यसबाहेक सम्भव भएसम्म ठेउला, हेपाटाइटिस र अन्य फ्लू विरुद्धका खोप पनि लगाइदिनुपर्छ। त्यस्तै अर्को हो खानपान। बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउन खानपान महत्त्वपूर्ण छ। बच्चालाई सन्तुलित र स्वस्थकर खाना खुवाएर रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिन्छ। बजारमा पाइने जङ्क फुड, प्याकेज फुड भन्दा पनि घरमै बनेका खानेकुराहरू दिनुपर्छ। प्रोटिन, खनिज पदार्थ, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिनहरूको मात्रा पुर्याएर सन्तुलित खाना दिइयो भने बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढ्छ। अर्को हो पानी। सही मात्रामा पानी पिउँदा बालबालिका धेरै रोगबाट बच्न सक्छन्। पानीले बच्चाको पाचन प्रणाली पनि मजबुत हुन्छ भने धेरै रोगबाट पनि बचाउँछ। पानीले बालबालिकाको ऊर्जा स्तर बढाएर रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। त्यस्तै अर्को हो खेलकुद। बच्चालाई माटो र खुल्ला स्थानमा खेल्न दिनाले उनीहरूको रोग प्रतिरोधी क्षमता बढियो हुन्छ। यसले बच्चालाई अन्य बच्चाको तुलनामा प्रदूषण र अन्य चीजबाट हुने एलर्जी धेरै कम हुन्छ। वातावरणमा साधारणतया 2 प्रकारका कीटाणु हुन्छ। एउटा कीटाणुले हामीलाई नराम्रो गर्ने हुन्छ भने अर्को कीटाणु साथी जस्तो हुन्छ जुन माटो र वरिपरिको वातावरणमा हुन्छ। एउटा खोप लगाउँदा जसरी रोग लाग्नबाट बचिन्छ त्यसरी नै वातावरणसँग खेल्दा पनि रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। त्यस्तै अर्को हो सरसफाइ। विभिन्न रोगबाट बचाउन र रोग प्रतिरोधात्मक क्षमता बढाउन बच्चाको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। बच्चालाई बाहिर निस्किनु अघि मास्कको प्रयोग गर्ने, घर बाहिर खेलेर आएपछि हात गोडाहरू अथवा भनौँ हात खुट्टा धुने जस्ता कुराहरू चाहिँ सिकाउनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई बालबच्चाहरूको अथवा भनौँ न बालबालिकाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउने उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हुन त धेरैलाई यो कुरा सामान्य लाग्न सक्छ, तर हामीले दिने हेल्थ टिप्स भनेको कुरा सबैले जान्नुहुन्छ भन्ने पनि होइन। कसैले जानेर पनि बिर्सिनु भएको हुनसक्छ। पुनर्ताजा के भन्छ नि, सम्झाउने पनि एउटा खालको अभियान हो भनौँ। हेल्थ टिप्स कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हो त राम्रो लाग्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। कृपया फेसबुकमा गएर ह्यासट्याग प्रयोग गरेर समाचार पार्टी लेख्नुहोला ह्यासट्यागमा र यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला ताकि अरूलाई पनि यसको बारेमा जानकारी होस्।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, विराटनगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा कहिले गरिएको हो? विराटनगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल वैशाख 3 गते। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर चिनाउने उद्देश्य अनुरूप संयुक्त राष्ट्र संघद्वारा विश्व शान्ति वर्षका रूपमा कहिले मनाइएको हो? गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर चिनाउने उद्देश्य अनुरूप संयुक्त राष्ट्र संघद्वारा विश्व शान्ति वर्षका रूपमा कहिले मनाइएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचार पार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।